के नाम के हो? डमर कुमार नाङ नाङरी तमै त्यस्तै छ यहाँ डमर कुमार तपाईँको श्रीमानको नाम टिकाबहादुर टिकाबहादुर तपाईँको परिवारमा को को हुनुहुन्छ अब बुढोबुढी छ सँगै त्यही बुढोबुढी अनि छोरा छोराहरू अब बिहाक्लै बसेको मान्छे के कुरा परहरी गरिहाल्छ अन्त कतिवटा छ क्या टोटल छोरा तिनवटा बुहारी तिनवटा अनि माइला छोराको एउटा छोरी छ जेठा छोराको तिनवटा छोरी एउटा छोरा दुईवटा छोरी अनि तपाईँ कान्छी कान्छी बुहारीको एउटा छोरा छ अनि तपाईँको यो घरमा को को बस्नुहुन्छ बुढाबुढी दुईजना तपाईँ के काम गर्नुहुन्छ खेती लाउने अनि तपाईँको श्रीमान श्रीमना भाइ के श्रीमान के काम गर्नुहुन्छ अब सन्चो छैन अस्पताल गइरहेछ के काम गर्नु बस्ने अनि तपाईँको जग्गा जमिन कति छ एक हल्क कति बाँझो जोत्दाखेरि एक हल लाग्छ कति आना जति होला दुई आना दुई आना अनि तपाईँको गोठमा गाईबस्तुहरू कति छ गाईबस्तु छैन तिनवटा बाख्रा छ तिनवटा बाख्रा अनि भूकम्पमा लडेको तपाईँको जुन घर थियो नि त्यो चाहिँ कत्रो थियो ठुलो थियो तिन तले तिन तले कति क्षेत्रफलको भन्न सकिन्छ अब क्षेत्र त अब नभएको बताउनु भएन क्षेत्रपूर्ति त भएन निमनाश चाहिँ भएन धेरै अनि घर केले बनेको थियो इँटा ढुङ्गा माटो ढुङ्गाले बनाएको अघि नै भनिसकेको छ नि म सरहरू सबै बताइसके भनिसकेको छ जाँच बुझ गर्छु अनि लडेको घरको जुन सामानहरू थियो नि ढुङ्गा माटोहरू त्यो चाहिँ तपाईँहरूले के गर्नुभयो ढुङ्गा माटो त अब ढुङ्गा कोही धुलो ढुङ्गा फाल्यो ठुलो ढुङ्गाहरू कोही टोइलेटतिर हाल्यो कोही त्यही घर थपथप पार्यो काठ जति बाल्यो एउटा दिउँछ ऊ त्यहाँ काठ उहिलेको काठ घर बनाएको काठ अनि नयाँ घर बनाउनको लागि जुन तपाईँलाई नयाँ घर बनाउनु भएको छ नि त्यो घर बनाउनको लागि चाहिँ सरकारले पैसा दिनुभएको भएन पैसा दिए 50,000 यो घर बनाउनलाई कहाँ हुनु पहिला अनि त्यो खानु भनेर दिएको होइन त 50,000 जम्मा होइन तपाईँको यो नयाँ घर बनाउनको लागि चाहिँ सरकारले पैसा दिएको छैन अनि तपाईँसँग सरकारले दिएको रातो कार्ड छ कि छैन रातो कार्ड त छ होला कता छ कता अङ्कलले साँचो बजेको थियो भुइँ छोडिरहेको थिएँ मैले रातो कार्ड छ नि अनि सरकारले तपाईँलाई कति एक किस्तामा कति दिनुभयो है कति दियो कति मलाई थाहा भएन होइन अस्ति सरकारले दिन्छु भनेको थियो नि त्यो चाहिँ कति दिनुभयो क्या सरकारले पैसा अनि एक फेर 10,000 एक फेर चाहिँ त्यही 50,000 अनि त्यो पैसा त्यो सरकारले दिएको पैसा चाहिँ तपाईँले खर्च गर्नु भइसक्यो कि राख्नु भएको छ खर्च गरेँ खर्च गर्नु भइसक्यो के अनि यही माटो फाल्यो घर बनाउनलाई ए अनि सरकारले चाहिँ यो नयाँ घर बनाउनुभन्दा अगाडि नै त्यो पहिलो किस्ता दिनुभएको थियो कि यो घर बनाइसके पछाडि बनाइसकेको थिएन घर बनाएको थियो र त्यो अगाडि नै दिनुभएको थियो है अनि घर बनाएको थिएन यो घर बनाउँदाखेरि जम्मा कति खर्च लाग्यो कति खर्च लाग्यो कति नि अब खर्च त मलाई यादै हुँदैन ऊ खर्च गर हुनेहरू त्यो कपिलले थाहा छ सबै भनिसकेको छ किन कति चाहिँ लाग्यो होला तपाईँको विचारमा अब कति लाग्यो कति त्यस्तो जाँड कता भात कता अब सत्यै छैन नि भनेर अनि तपाईँले अहिले बनाउनु भएको नयाँ घरमा पुरानो ढुङ्गा माटो कति छ र पुरानो चाहिँ कति छ घर यो ढुङ्गा माटो यो घर बनाउँदाखेरि होइन पुरानो ढुङ्गा माटो चाहिँ कति मिसाएको छ अनि नयाँ ढुङ्गा माटो चाहिँ कति मिसाएको छ अब आधी पुरानो मिसायो आधी नयाँ अनि उहिलेको ढुङ्गा धुलो हालेर घर बनायो भत्किहाल्यो भुइँचा लाउँला र भत्किलो भनिबसेछ अनि यो घर बनाउनलाई तपाईँले ढुङ्गा माटो जस्ता कहाँबाट ल्याउनु भयो
ढुङ्गा अब ऊ उताबाट पल्लोपट्टि उतैबाट जस्ता त काठमाडौँ जस्ता काठमाडौँले यो हरे जस्ता काठमाडौँले अनि यो घर बनाउनलाई सरकारी इन्जिनियरहरूको केही मद्दत मिल्यो तपाईँलाई केही मद्दत मिल्यो मलाई थाहै छैन आए चाहिँ भन्थेँ म थिँदैन थिइनँ अस्पतालमा थिएँ जेस मिल्नु चाहिँ मिल्यो मिल्यो होला इन्जिनियरहरूको मद्दत अनि यहीँ बनाउँछु भनेर चाहिँ घटी खार्दै थियो इन्जिनियर आउँदा म दोलखा गएको थिएँ सम्झना आगत भन्थेँ दोस्रो किस्ता चाहिँ कहिले पाउँछ जस्तो लाग्छ कहिले पाउँछ कहिले नि के थाहा रह केही तरिका छ कसरी पाउने होला पाउँछै पाउँदैन केही छैन भर छैन अनि तपाईँ अहिले बनाउनु भएको यो घर चाहिँ भूकम्पको लागि मजबुत छ भूकम्प आउँदा के यो घर चाहिँ लड्दैन भन्ने केही विश्वास छ लड्दैन होला नि आ पनि लडिबस्ला त यो घरमा होचै बनाइरहेछ अहिले त त्यो जग गहिरै गरेर राम्रैसँगले बनाएछ उहिलेको जस्तो छैन पहिला पनि त जग गहिरै गरे जग त गहिरै बनायो तर अलि अहिले चाहिँ अलि ढुङ्गा ठुल्ठुलो हालेको छ कि बानेको छ गाह्रो ओके धन्यवाद